अबबाट चाहिँ तपाईहरुले चाहिँ गेम खेलिसकेपछि चाहिँ एउटा टोकन पाउनुहुन्छ त्यो टोकन पाइसकेपछि चाहिँ तपाईले त्यहाँबाट चाहिँ आफ्नो रिवार्डहरु चाहिँ एक्सचेन्ज गर्न मिल्छ मतलब तपाईले दामी दामी बण्डलहरु चाहिँ त्यहाँबाट निकाल्न पाउनुहुन्छ सो हाई गाइस वेलकम ब्याक टु अनदर फ्रेश न्यू भिडियो आज हामी कुरा गर्ने छौ साथीहरु एकदमै दामी दामी अपडेटको बारेमा जुनमा चाहिँ हाम्रो रोयलको छ कि मैले सुरुमा तपाईलाई भनिसके जुनमा चाहिँ तपाईले गेम खेल्नेबित्तिकै चाहिँ एउटा टोकन पाउनुहुन्छ टोकन पाइसकेपछि तपाईहरुले चाहिँ एकदमै फ्रीमा चाहिँ बण्डलहरु एक्सचेन्ज गर्न मिल्छ मतलब एकदमै फ्रीमा गेम पापतै तपाईले टोकनहरु पाउनुहुन्छ र फ्रीमा एक्सचेन्ज गर्न मिल्छ त्यसैगरी एकदमै दामी दामी डिस्काउन्ट इभेन्टको बारेमा पनि आज हामी कुरा गर्नेछौँ र कहिलेसम्म आउँछ भनेर पनि आज हामी चाहिँ यसको बारेमा पनि फुल डिस्कस गर्नेछौँ र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ लाइक कमेन्ट अनि सेयर गर्न चाहिँ नभुल्नु होला साथीहरू ओके र तपाईँले कमेन्ट गर्नु चाहिँ लाइक गर्नु चाहिँ भन्ने पर्दैन त्यही पनि यसो सम्झाइदिनको लागि त्यही पनि यसो भनिदिएको ओके सो गाइस भिडियो चाहिँ मेरो च्यानलमा अपलोड भएको थिएन एक हप्ता भयो र एक हप्तामा चाहिँ एउटा पनि भिडियो चाहिँ अपलोड भएको थिएन सो गाइस किन भन्दाखेरि चाहिँ म बिरामी थिएँ त्यसै कारणले भिडियो चाहिँ अपलोड गर्न मैले पाएको थिएन अहिले पनि हल्का हल्का सन्चो मात्र भएको छ त्यसै कारणले चाहिँ मैले अहिले बल्ल भिडियो चाहिँ हालेको साथीहरू ओके र अब जाम साथीहरू हामी मेन अपडेटतर्फ मतलब हाम्रो फर्स्ट न्युज रह्यो मतलब तपाईँहरूले चाहिँ इन गेमभित्र चाहिँ अलरेडी तपाईँहरूले ब्यानरहरू चाहिँ देख्न पाउनुभयो होला जुन चाहिँ हाम्रो OV39 को अपडेटको ब्यानरहरू चाहिँ सो त्यसमा चाहिँ लेखिएको के छ त्यसको बारेमा म तपाईँलाई जानकारी दिनेछु जुन चाहिँ तपाईँहरू आफ्नो स्क्रिनमा देख्न सक्नुहुन्छ सो गाइस आजसम्म चाहिँ हामीले मेन्टेनेन्स चाहिँ एकदमै धेरै देख्नको लागि पाइएको थियो ओके जुन चाहिँ हाम्रो 9:50 चाहिँ हाम्रो 6:50 चाहिँ हामीले देख्नको लागि पाइन्थ्यो भने चाहिँ अब यसपालि चाहिँ हाम्रो एकदमै छोटो हुनेवाला छ जुन चाहिँ हाम्रो 9:30 लिएर चाहिँ हाम्रो 11:30 मात्रै हामीले मेन्टेनेन्स देख्नको लागि पाउनेवाला छौँ जुन चाहिँ जम्मा 2 घन्टाको हुनेवाला छ ओके जुन चाहिँ गेमले चाहिँ एउटा सुधार चाहिँ ल्याएको छ र यो पनि हाम्रो इन गेमभित्र चाहिँ यसमा चाहिँ मेन्सन गरेर चाहिँ ब्यानरहरू चाहिँ पब्लिस गरिदिएको छ साथीहरू ओके र तपाईँलाई कस्तो लाग्यो यो कुरा चाहिँ प्लिज कमेन्ट गर्न चाहिँ नभुल्नु होला साथीहरू ओके र हाम्रो OV39 अपडेटको प्याच अपडेट चाहिँ कहिले आउँछ त भनेर तपाईँहरू झुक्किनु भयो होला मतलब हाम्रो चाहिँ कहिले आउँछ भन्दाखेरि चाहिँ 22 मार्चमा चाहिँ हामीले देख्नको लागि पाउनेवाला छौँ ओके सो हाम्रो 22 मार्चमा चाहिँ इन गेममा चाहिँ मेन्टेनेन्स देख्नको लागि पाउनेछौँ र हामी 2 घन्टासम्म चाहिँ हामी खेल्नको लागि चाहिँ पाउँदैनौँ गेम ओके र तपाईँले थाहा नै छ मेन्टेनेन्स ब्रेकमा के हुनेवाला छ नयाँ कुराहरू नयाँ क्यारेक्टरहरू सबै कुरा आउन लागेको छ र तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ त्यो पनि प्लिज कमेन्ट गर्न चाहिँ नभुल्नु र त्यसै गरी इन गेमभित्र चाहिँ नयाँ सिस्टम चाहिँ आउनु लागेको छ मतलब क्यारेक्टरहरूको सिस्टम चाहिँ मतलब हामीले चाहिँ अहिले चाहिँ जुन चाहिँ डायमन्डहरूदेखि लिएर केबाट चाहिँ हामीले क्यारेक्टरहरू किन मिल्थ्यो भने चाहिँ अब चाहिँ हाम्रो OV39 अपडेटमा चाहिँ हामीले के देख्नको लागि पाइन्छ भन्दाखेरि चाहिँ हामीले सबै क्यारेक्टर आजसम्म भएको जुन पनि क्यारेक्टर त सबै क्यारेक्टर चाहिँ हामीले डाइरेक्ट गोल्डदेखि लिन चाहिँ मिल्छ र त्यो पनि सिधै म्याक्समा हामीले चाहिँ जहिले पनि आजकल लेभल अप गरेर चाहिँ एकदमै लेभल 1, 2, 3, 4 गरेर लेभल अप हुन्थ्यो भने चाहिँ अब चाहिँ हामीले क्यारेक्टर पर्चेस गर्दाखेरि चाहिँ हाम्रो त्यस्तो लेभल अप नगरिकन एकचोटि पर्चेस गर्ने बित्तिकै सिधै म्याक्स क्यारेक्टर चाहिँ हामीले चाहिँ पाउनेवाला छौँ साथीहरू ओके र तपाईँलाई यो अपडेट पनि कस्तो होला प्लिज कमेन्ट गर्न चाहिँ नभुल्नु सो गाइस जाम हामी अब नेक्स्ट अपडेटतर्फ सो हाम्रो नेक्स्ट अपडेट चाहिँ के रहेको छ भन्दा चाहिँ न्यू हाम्रो चाहिँ M1014 को स्किन मतलब M1014 2.0 वाला स्किन चाहिँ आउनु लागेको छ र त्यो चाहिँ हाम्रो इभोगन हुनेवाला छ ओके सो त्यो इभोगन चाहिँ कस्तो हुनेवाला छ भनेर म तपाईँलाई पहिला पनि भनिदिइसकेको थिएँ जुन चाहिँ यो आउन लागेको छ भनेर र यसको एनिमेसन सहित मैले लुक्स पाएँ भने चाहिँ म तपाईँलाई देखाउँछु भनेको थिएँ जुन चाहिँ तपाईँहरू आफ्नो स्क्रिनमा देख्न सक्नुहुन्छ जुन चाहिँ हाम्रो इभो M1014 को जुन चाहिँ गनको लुक्स चाहिँ यस्तो प्रकारको हुनेवाला छ जुन चाहिँ तपाईँहरू स्क्रिनमा देखिराख्नु भएकै लुक्स चाहिँ हामीले इन गेमभित्र पनि देख्नको लागि पाउनेछौँ र यो लुक्स चाहिँ हामीले कहाँ देख्नको लागि पाउँछ भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो नेक्स्ट OV39 अपडेट आउँछ त्यो अपडेट भ्याए आउने बित्तिकै चाहिँ इन गेमभित्र चाहिँ हामीले यो प्रकारको चाहिँ देख्नको लागि चाहिँ पाउनेवाला छौँ जुन चाहिँ हाम्रो जब यो एनिमेसनहरू चाहिँ चेन्ज भएको छ यो चाहिँ हाम्रो लेभल बढेअनुसार चाहिँ यिनीहरू चाहिँ चेन्ज हुन्छन् साथीहरू ओके यो सबै कुरा तपाईँहरूलाई थाहा नै छ र यसको बारेमा केही भन्नु पर्दैन जस्ट तपाईँहरूलाई चाहिँ मैले लुक्स देखाएँ यति नै राम्रो रहेको छ र जाम साथीहरू हामी नेक्स्ट अपडेटतर्फ सो हाम्रो नेक्स्ट अपडेट रहेको छ हामीले चाहिँ जस्ट M10 मात्रै देख्नको लागि नपाएर चाहिँ हामी न्यू इमोटहरू पनि देख्नको लागि पाउनेछौँ जुन चाहिँ हाम्रो OV39 अपडेटमा चाहिँ त्यो इमोटहरू चाहिँ कस्तो खालको हुनेवाला छ जुन चाहिँ तपाईँहरू आफ्नो स्क्रिनमा देख्न सक्नुहुन्छ जुन चाहिँ हाम्रो एनिमेसन साथ चाहिँ हामीले देख्नको लागि पाइए छैन जुनमा चाहिँ हामीले जस्ट यसको एनिमेसन पाएको छैनौँ कि जस्ट हामीले लोगोहरू मात्र पाएको छौँ जुन चाहिँ हाम्रो नेक्स्ट इमोटहरू चाहिँ कुन कुन आउनु लागेको छ भनेर जस्ट लोगो पाएको छ सो त्यसै कारणले तपाईँहरूले जस्ट मैले चाहिँ लोगो चाहिँ देखाइदिएको साथीहरू ओके र जसको एनिमेसन साथ चाहिँ केही कुरा बाहिर निक्लियो भने चाहिँ म तपाईँलाई एकदमै देखाउने छु साथीहरू सो जाम साथीहरू हामी नेक्स्ट अपडेटतर्फ सो हाम्रो नेक्स्ट हाम्रो अपडेट रहेको छ सो गाइस त्यसै गरी चाहिँ हाम्रो OV39 अपडेटमा चाहिँ केही कुरा रिटर्नमा पनि आउनु लागेको छ भने केही गनको स्किनहरू चाहिँ नयाँ नयाँ पनि आउनु लागेको छ गनको ग्रेनेडको स्किन त्यसै गरी प्यानहरूको स्किन सबै कुराहरू चाहिँ आउन लागेको छ त्यो कुन कुन रहेको छ जुन चाहिँ तपाईँहरू आफ्नो स्क्रिनमा देख्न सक्नुहुन्छ जुन चाहिँ तपाईँहरू त्यहाँ देख्न सक्नुहुन्छ प्यानको स्किनदेखि लिएर सबै ग्रिन कलरको देख्न सक्नुहुन्छ र तपाईँले त्यहाँ ग्रिन कलरको जति पनि स्किनहरू देख्नको लागि सक्नुभएको छ त्यो ग्रिन कलरको चाहिँ सबै हाम्रो रामदान इभेन्टमा चाहिँ आउनेवाला छ ओके सो त्यो M10 को स्किनहरू सबै रिटर्नमा आउनु लागेको छ यिनीहरू सब रामदानको इभेन्टमा चाहिँ रिटर्नमा आउँछ र जुन चाहिँ तपाईँले ग्रिन कलरको सबै रिटर्नमा आउनु लागेको छ भने यो रातो कलरको अरू अरू कलरको डिफ्रेन्ट टाइपको तपाईँहरूले देख्दै नदेख्नु भएको कुराहरू चाहिँ हाम्रो चाहिँ
OB39 अपडेटमा चाहिँ हामीले देख्नको लागि चाहिँ पाउनेवाला छौँ साथीहरू ओके नयाँ कुरा देखि लिएर पुरानो कुरा सबै रिटर्नमा आउन लागेको छ र कस्तो लाग्यो तपाईँलाई प्लिज कमेन्ट गरेर नभुल्नु होला र तपाईँले त्यहाँ गनको स्किन त्यसै गरी प्यारङहरूको त्यसै गरी प्यानको स्किनहरू तपाईँले जति पनि ग्रिन ग्रिन कलरको देख्नुभएको छ त्यो सबै चाहिँ हाम्रो रामदान इभेन्टमा चाहिँ आउनेवाला छ र हाम्रो रामदान इभेन्ट चाहिँ OB39 अपडेट आइसकेपछि चाहिँ बल्ल हाम्रो इन्गेमभित्र चाहिँ त्यसको ब्यानरहरूदेखि लिएर लोडिङ स्किनदेखि लिएर सबै कुरा चाहिँ हाम्रो चेन्ज भएको चाहिँ हामीले देख्नको लागि चाहिँ पाउनेवाला छौँ साथीहरू ओके र तपाईँलाई कस्तोलाई प्लिज कमेन्ट गर्न चाहिँ नभुल्नु होला सो जाम साथी र हामी नेक्स्ट अपडेटतर्फ सो हाम्रो नेक्स्ट अपडेट रहेको डिस्काउन्ट इभेन्टको बारेमा हाम्रो इन्गेमभित्र चाहिँ आजसम्म चाहिँ डिस्काउन्ट इभेन्ट चाहिँ आएको छैन तपाईँले थाहा नै छ होला डिस्काउन्ट इभेन्ट नआएको हाम्रो एकदमै धेरै भइसकेको छ सो त्यो डिस्काउन्ट इभेन्टमा चाहिँ हामीले अब नयाँ चाहिँ के देख्नको लागि पाइन्छ भन्दाखेरि चाहिँ जुन चाहिँ तपाईँहरू आफ्नो स्क्रिनमा देख्न सक्नुहुन्छ सो इन्गेमभित्र तपाईँहरू देख्न सक्नुहुन्छ कि चेन्ज योर फेथ भन्ने चाहिँ एउटा नयाँ इभेन्ट चाहिँ देख्नको लागि पाउनुभएकोहुन्छ साथीहरू त्यसमा चाहिँ हाम्रो इन्गेमभित्र चाहिँ अहिले आएको छैन यो इभेन्ट चाहिँ जस्ट हाम्रो बाहिरी सर्भरमा चाहिँ हामीले देख्नको लागि पाइएको छ यो यस्तो खालको इभेन्टहरू चाहिँ धेरै सर्भरमा देख्नको लागि पाइएको छ भने चाहिँ हाम्रो सर्भरमा पनि आउनको लागि यो केही बेर लाग्दैन साथीहरू सो मैले चाहिँ यसै गरी 71% अफ पाएँ भने चाहिँ यसै गरी तपाईँहरूले चाहिँ ती तिनवटा आइटमहरू चाहिँ यसमा सिलेक्ट गरेर चाहिँ तपाईँहरूले किन्नुपर्ने हुनेछ जुन चाहिँ एकदमै दामी दामी बन्डलहरू त्यसै गरी लिएर रुम कार्डदेखि लिएर सबै कुरा चाहिँ हामीले यसमा देख्नको लागि चाहिँ पाउनेछौँ साथीहरू ओके जुन चाहिँ चेन्ज योर फेथ भन्ने चाहिँ इभेन्ट चाहिँ तपाईँहरूले इन्गेमभित्र चाहिँ देख्नको लागि चाहिँ पाउनुहुनेछ र एकदमै टाइम चाहिँ लाउन सक्छ साथीहरू जुन चाहिँ हाम्रो यसको चाहिँ फिक्स डेट चाहिँ निक्लेर आएको छैन जस्ट हाम्रो बाहिर सर्भरमा आएको हुनाको कारणले चाहिँ हाम्रो इन्गेमभित्र पनि आउने चान्सेस चाहिँ हाम्रो यसको चाहिँ रहेको छ साथीहरू ओके र तपाईँलाई कस्तोलाई प्लिज कमेन्ट गर्न चाहिँ नभुल्नु होला साथीहरू ओके रह्यो आयो भने चाहिँ के तपाईँले यसमा भएको रिवार्डहरू निकाल्नुहुन्छ कि नै त्यो पनि प्लिज कमेन्ट गर्न चाहिँ नभुल्नु होला साथीहरू ओके र जान्छ त्यो हामी लास्ट अपडेटतर्फ जुन चाहिँ हाम्रो चाहिँ टोकनवाला कुरा भइरहेको थियो जुनमा चाहिँ तपाईँले मैले सुरुमै भनेको थिएँ कि हामीले इन्गेमभित्र गइसकेपछि मतलब हामीले एक गेम खेल्ने बित्तिकै टोकन पाउँछौँ टोकन पाउने बित्तिकै चाहिँ हामीले त्यहाँबाट चाहिँ साटेर चाहिँ केही रिवार्डहरू लिनको लागि चाहिँ पाइन्छ भनेर चाहिँ मैले तपाईँलाई भनेको थिएँ र त्यो तपाईँलाई म देखाउने छु जुन चाहिँ तपाईँहरू आफ्नो स्क्रिनमा देख्न सक्नुहुन्छ सो गाइस टिम अप बोनस भन्ने चाहिँ नयाँ एउटा इभेन्ट आउनु लागेको छ मतलब आउनु लागेको छ भन्दा पनि हाम्रो धेरै सर्भरमा देख्नको लागि पाइन्छ सिङ्गापुर सर्भरहरूमा एकदमै अरूहरू सर्भरमा पनि हामीले यस्तो खालको प्रकारको चाहिँ इभेन्टहरू देख्नको लागि पाएको छौँ साथीहरू सो हाम्रो बङ्गलादेश सर्भरमा चाहिँ यस्तो खालको आएको छैन कस्तो भन्दाखेरि चाहिँ हामीले तपाईँहरू देख्न सक्नुहुन्छ टिम अप विथ फ्रेन्ड्स एन्ड गेट कोइन्स भनेर यताउति लेखेको छ जुन चाहिँ तपाईँहरू देख्नको लागि सक्नुहुन्छ त्यसै गरी त्यहाँ तपाईँले बन्डलहरूदेखि लिएर जुन चाहिँ स्यान्डल टोपी होइन क्यापहरू सबै तपाईँले त्यहाँ देख्नको लागि सक्नुहुनेछ यो अनि त्यहाँ तपाईँले टोकनबाट चाहिँ पाउनुहुनेछ र मसँग चाहिँ 0 चोकन टोकन छ किन भन्दाखेरि चाहिँ मैले गेम खेलेको छैन र यो चाहिँ मेरो बाहिरी सर्भरको आइडी रहेको छ साथीहरू ओके जुनमा चाहिँ यसरी चाहिँ आइरहेको छ र तपाईँले कसैलाई प्लिज कमेन्ट गर्न नभुल्नु होला र तपाईँले चाहिँ इन्गेमभित्र आफ्नो साथीसँग खेल्नुपर्ने हुनेछ तपाईँले साथीसँग खेल्ने बित्तिकै चाहिँ तपाईँहरू ब्याक हुनुहुन्छ जब तपाईँहरू चाहिँ मरेर अथवा बुइया लिएर चाहिँ ब्याक आउनुहुनेछ त्यसमा चाहिँ त्यस बाबत चाहिँ तपाईँहरू टोकनहरू पाउने लगाउँदछ र त्यो टोकनबाट चाहिँ तपाईँहरूले एक्सचेन्ज गरेर चाहिँ यिनी बन्डलहरू चाहिँ निकाल्न चाहिँ बल्ल तपाईँहरूले पाउनुहुनेछ साथीहरू ओके र यो बन्डल निकालिसकेपछि चाहिँ तपाईँले कस्तोलाई प्लिज कमेन्ट गर्न चाहिँ नभुल्नु होला साथीहरू ओके र यो इभेन्ट आयो भने चाहिँ तपाईँले कतिको बन्डल निकाल्नुहुन्छ र सबै बन्डल निकाल्नुहुन्छ कि नै त्यो पनि कमेन्ट गर्न चाहिँ नभुल्नु होला र हाम्रो इन्गेमभित्र पनि आउने चाहिँ यसको चान्सेस रहेको छ किन भन्दाखेरि चाहिँ सिङ्गापुर सर्भरमा आछ भनेपछि चाहिँ हाम्रो बङ्गलादेश सर्भरमा पनि आउने चान्सेस चाहिँ एकदमै धेरै हुन्छ साथीहरू र आजको लागि यति नै जति पनि अपडेट भन्नु थियो सबै अपडेटहरू म तपाईँलाई भनिसकेँ र आजको लागि यति नै टेक केयर गुड बाई जय नेपाल